शान्ति ओम शांति। ओम शांति। ओम शांति। आज बाबाले विशेष गरेर यो राजयोग राजविद्या जो हामीले सिकिरहेका छौँ र शिव बाबाले यो विद्या सिकाइराख्नु भएको छ। आफ्ना समस्त कर्म इन्द्रियहरूमाथि नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, आफ्ना इन्द्रियमाथि कन्ट्रोल र परिस्थितिमाथि कन्ट्रोल र स्वस्थितिलाई प्राप्त गर्ने योग, परिस्थिति, विषय विकार, प्रकृति माथि विजय प्राप्त गरेर आत्माले स्वस्थितिलाई प्राप्त गर्ने यो योग हो। योग भनेको भगवानको यादलाई मात्र योग भनिन्छ। मान्छेले याद त आफ्नो छोरा छोरी, श्रीमान श्रीमती, अन्यलाई पनि याद गर्दछ, तर त्यो यादलाई योग भनिँदैन। भगवानको यादलाई मात्रै योग भनिन्छ र यो योगलाई फेरि राजयोग भनिन्छ। किन भन्दा समस्त कर्म इन्द्रिय, नकारात्मक व्यर्थ विचार, नेगेटिभ विचार सबैलाई नियन्त्रण नगरेसम्म, यिनीलाई थानको मानको साङ्गो पाङ्गो नलगाएसम्म हाम्रो भगवानसँग भेट हुन सक्दैन र हामीमा सकारात्मक ऊर्जा सुरु हुन सक्दैन र हामीले बाबालाई याद गर्न सक्दैनौँ। त्यसैले यो समस्त इन्द्रियमाथि, प्रकृतिमाथि, विकारमाथि, विचारमाथि नियन्त्रण गरेर यिनलाई सही दिशामा मोड्ने जो शिक्षा शिव बाबाले दिनुभयो, यसलाई नै राजयोग भन्नु, राजयोगको माध्यमबाट। र यो योग अहिले तिमी पढ्दैछौ र तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। त्यो 21 जन्मको लागि जब हामी सम्पूर्ण पावन बन्दछौँ, सम्पूर्ण निर्विकारी बन्दछौँ, कर्म इन्द्रिय सबै शीतल हुन्छन्, शान्त हुन्छन्, मन पनि शीतल हुन्छ, तब नै हैन हामीले यिनीमाथि राज प्राप्त गर्दछौँ र नयाँ दुनियाँमा राज्य भाग्य प्राप्त गर्दछौँ। त शिव बाबाले भन्नुहुन्छ, गीतामा पनि यही लेखेको छ, हे अर्जुन, यो ज्ञान र योगबाट यो ज्ञान र योगको धारणा, अध्ययन, मनन, चिन्तनबाट तिम्रो राजा महाराजाको श्रीमानको घरमा तिम्रो जन्म हुन्छ। श्रीमान भनेको देवी देवता, महान आत्मा। फेरि भगवानसँग अर्जुनले प्रश्न सोध्नुहुन्छ, हे भगवान, कि यो ज्ञान र योग सिक्दा सिक्दै सम्पूर्ण अवस्थालाई प्राप्त नगर्दै, त्यो महान अवस्था स्थिर नहुँदै, विचलन चञ्चल अस्थिर हुँदै, योगमा सिद्धि प्राप्त नगर्दै योग भ्रष्ट भएर र योगको सिद्धिलाई प्राप्त नगर्दै अचानकै मृत्यु भयो भने त्यस्ता आत्माहरूको के गति हुन्छ भन्दा, जुन यो ज्ञानको मार्गमा जसले थोरै मात्रै पनि मेहनत गर्छ, यो मेहनत उसको खेर जाँदैन र दोस्रो जन्म लिएर फेरि उसले आफ्नो आध्यात्मिक अभिष्ट मार्गलाई पुरा गर्दछ। उसलाई पनि स्वर्ग प्राप्त हुन्छ, तर पुरा स्वर्ग होइन, आधा स्वर्ग प्राप्ति हुन्छ, त्रेता युग। त्यसैले यस मार्गमा गरेको सानो मेहनत पनि उसको लागि अविनाशी बन्दछ। त्यसैले यो दोस्रो जन्मको लागि हो, जन्म हैन। त्यसैले बाबाले अर्को पनि कुरा, महत्त्वपूर्ण कुरा आज पढाउनु भएको छ। भाग्यमानी अथवा भगवानको प्रिय आत्माको लक्षण। भाग्यमानी भनेको भगवानको प्यारो। त्यो प्यारो व्यक्तिको लक्षण निशानी यस पृथ्वीमा कस्ता हुन्छन् भन्दा, तिनीहरू एकदम मर्यादा अनुसार बोल्नेको, सुत्नेको, उठ्नेको, खानेको, चल्नेको सबै कुरामा मर्यादा अनुसार, मर्यादा भनेको श्रीमतमा चल्छन् र कायदा विरुद्ध, नियम विरुद्ध काम गरेर
आफूलाई र बाबालाई ठग्दैन हरेक कुरा, किनकि जति कायदामा चलिन्छ त्यति आत्मालाई फाइदा हुन्छ। कायदा मिच्नाले बेफाइदा हुन्छ। कायदा भनेको कानुन, कायदा कानुन भनिन्छ। नियम प्रकृतिको नियम हुन्छ, शरीरको नियम, फेरि बाबाले बनाएको नियम हैन। त्यो नियममा चल्दा नै सुखी हुन्छ उसलाई बाबाले प्यार गर्नुहुन्छ र उसलाई शिव बाबाको पढाइमा धेरै सोख हुन्छ हैन। यो भगवानको अमृतमय वचन सुनेर ऊ कहिले पनि अगाउँदैन, मलाई फुर्सद छैन भन्दैन। उसले ऊ चाहिँ एक एक वचन सुन्नको लागि, पाउनको लागि ऊ चाहिँ प्यासी हुन्छ। उसको हृदय एकदम श्रद्धाले ओतप्रोत भएको हुन्छ बाबाको मुरली सुन्नको लागि। उसले 1000 काम छोडेर, लाख काम छोडेर, करोड काम छोडेर भगवानको मुरली सुन्नको लागि टाइम निकाल्छ। त्यही भएर भगवानको ज्ञान ध्यान सिक्नको लागि 1 करोड काम छोडिदिनु पर्छ। 1 करोड काम हैन। त्यसकारणले जसले मलाई मुरली सुन्नको लागि, ज्ञान ध्यान सिक्नको लागि यो काम छ ऊ काम छ भन्दछ, ऊ भगवानको प्रिय सन्तान होइन। भगवानलाई यस्तो आत्मा प्रिय लाग्दैन। भगवानको प्रिय आत्मा जसले मेरै ज्ञान सुन्छ र दोस्रोलाई सुनाउँछ, त्यो त मेरो ज्ञानी आत्मा, त्यो मलाई अत्यन्त प्रिय छ हैन। मेरै ज्ञान सुन्छ र यही ज्ञान सुनाउँछ, त्यो मलाई अति प्रिय छ। तर जसले निरन्तर मलाई याद गर्दछ भने त्यो त मेरो नै रूप हो। त्यो म र उसमा कुनै पनि भिन्नता छैनौँ। यस दृश्यमान जगतमा उसले मलाई देखेको हुन्छ, मैले उसलाई देखेको हुन्छु र हामी दुवै अभिन्न छौँ भनेर भगवानले भन्नुहुन्छ। हामीले आफूलाई चेक गरौँ यी कुराहरू र उसले पुरा पुरुषार्थ गर्दछ। र उसले जसले यो धर्ममय अमृत पथको श्रद्धाले ग्रहण गर्दछ, शिव बाबाको यो मार्गलाई अत्यन्त प्रेमले, श्रद्धाले आलोकित भएर एकदम ग्रहण गर्दछ र यो मार्गमा हिँड्दछ, उसैलाई प्यार गर्नुहुन्छ बाबाले। ऊ प्रिय हो भगवानको, भाग्यवान आत्माको यो लक्षण हो। र जो निन्दा, स्तुति, मान, अपमानमा समान रहन्छ, सुखलाई दुःखलाई, जीवनमा एकदमै ठुलो दुःख, रोग, शरीरको रोग, मनको रोग, सबैभन्दा ठुलो रोग, पहाडै जस्तो रोग आएर अघिल्तिर शरीरमा उपस्थित हुँदा पनि ऊ व्यथित हुँदैन, दुखी हुँदैन, आत्तिँदैन, धैर्यचित्त हुन्छ। ऊ नै प्रिय हुन्छ। राम्रो कुरा आयो भने गदगद हर्षले उद्वेलित हुने, आफूलाई भने जस्तो भयो भने, र आफूलाई नभने जस्तो विरुद्ध चिज आइपऱ्यो भने रुँदै हिँड्ने, त्यस्तो पनि भगवानलाई प्रिय हुँदैन। जो दुःखमा पनि ऊ चाहिँ समभाव राख्दछ। सबैभन्दा ठुला दुःख आइपर्दा पनि उसले बाबालाई सम्झेर जे पाउनु थियो मैले पाएँ भन्ने किसिमको मनस्थिति राखेर हैन श्रेष्ठ भावमा जिउँदछ, उही नै प्रिय हुन्छ। जो सुखमा मात्तिन्छ, दुःख पर्दा अशान्ति भएर आत्तिन्छ, यस्तो व्यक्ति भगवानलाई प्रिय हुँदैन। जसले न आफू क्रोधित हुन्छ न अरूलाई क्रोधित बनाउँछ, ऊ प्रिय हुन्छ। जो सर्दी गर्मी, निन्दा स्तुति हैन, लाभ हानि, जय पराजयमा समान स्थिति राखेर धर्मको मार्गमा, परमात्माले बनाएको नियममा अग्रसर भइराख्छ हैन। जो अरूको अपकारीलाई पनि उपकार गर्छ हैन, अपकारी गाली गर्नेलाई पनि गला लगाउँदछ, शत्रुलाई पनि मित्र नै ठान्दछ र हरेक भूतमा अथवा हरेक जीवमा आध्यात्मिक भावलाई देख्दछ। त्यही आत्मा भगवानको भाग्यमानी व्यक्तिको लक्षण हो। र आज यस विषयमा शिव बाबाले पाठ पढाउनु भएको छ, विभिन्न विधाहरूमा आउँछ। आज हजुरहरू सबैले चेक गर्नुहोला। म त बाबाको प्रिय बन्नु छ। मान्छेको प्यारो बनेर के गर्ने? देहधारीको। बाबाको प्रिय बनेपछि मान्छेको स्वतः नै बनिन्छ। तर मान्छेको के छ? म छोराको प्यारो बनौँ, छोराको प्यारो बन्यो, छोरीको प्यारो बनौँ, श्रीमानको श्रीमतीको प्यारो बनौँ, सब गाउँलेको प्यारो, सबको कुरा सुन्छन्। तर बाबाको कुरै, जुन भनेको कुरै नसुनेपछि आत्माको मलमपट्टि कसरी हुन्छ? दिलको घाउ, दिलमा जो चोट लागेको छ कुनै पनि कारणले,
इमोसनल एक्सिडेन्ट भएको छ भने त्यो चाहिँ कसरी रिकभर हुन्छ। त्यस कारणले एक परमात्मामा शरणागत हुनु र धर्ममय अमृत पथलाई श्रद्धाले ग्रहण गर्नु यो नै आफ्नो कल्याण। त्यस कारणले संसार रूपी समुद्रमा तिमीले आफ्नो उद्धारको निमित्त तिमी आफै बन। यो मार्ग भनेको स्वर्ग जाने बाटो एक्लो मार्ग हो। जिन्दगी भनेको एक्लो मार्ग हो। दुईजना जान मिल्दैन, कोही पनि, चाहे छोरा चाहे छोरी, चाहे श्रीमान चाहे श्रीमती। त्यसैले यहाँ एक्लै क्रस हुने मार्ग छ। त्यस कारणले होइन, हामी कसैको लागि रोकिनु हुँदैन, न कसैको लागि कुर्नुहुन्छ, न आफूले कसैलाई कुराउनुहुन्छ। किन भन्दा यो सिस्टम कस्तो हो भने हामी अगाडि बढेपछि संसार स्वतः हाम्रो पछाडि लाग्दछ। चाहे छोराछोरी, चाहे श्रीमान श्रीमती, जो पनि। हामी उनको लागि रोकेर बस्यौँ भने रेलगाडीको पहिलो इन्जिन रोकिएपछि के हालत हुन्छ ल भन्नुहोस् त। सबै डब्बाहरू के हुन्छन्, रोकिन्छन् त। आध्यात्मिक पथिकको जो व्यक्ति छ ऊ रेलगाडीको इन्जिन जस्तै हो। ऊ जसरी अगाडि बढ्दछ उसलाई खोज्दै खोज्दै आफन्तहरू स्वतः अगाडि बढ्दछन्। ऊ शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ, बलवान हुन्छ, तेजवान हुन्छ र उसमा सिद्धि आउँछ। उसले सोच्दाखेरि आफ्नो कुलको, परिवारको सोचिदिए मात्रै, एक ठाउँमा बसेर सोचिदिए मात्रै उनीहरूको कल्याण हुन्छ। मान्छेले सोच्छन् कि मैले घरबार छोडेँ, मैले यता घरबार बाबाको ज्ञानमा लाएँ भने मेरो घरबार बिग्रला, व्यापार बिग्रन्छ कि होइन, मेरो जागिरमा तलमाथि हुन्छ कि। होइन, हेर्नुहोस्, हाम्रो त धेरै काम छन्, हामी त अहिले यसमा आउन सक्दैनौँ। हाम्रो श्रद्धा छ, भावना छ, ठिक छ, तर हाम्रा धेरै कामहरू छन्। योभन्दा ठुलो कामहरू संसारमा के छ ल भन्नुहोस् त। आफ्नो मनलाई जित्नु, आफ्नो इन्द्रियलाई व्यवस्थापन गर्ने विद्या आर्जन गर्नु, जीवनमा भगवानलाई पाउनु, होइन। किनकि संसारमा हामीले जे गर्छौँ सुख शान्ति आनन्दकै लागि हो नि त। त्यही बाबाले दिनुहुन्छ भने अरू के चाहियो। योभन्दा ठुलो कार्य के छ संसारमा। र जीवात्माले यही कुरालाई नबुझ्नको कारणले, बुद्धिमा बिर्को लागेको हुनाले प्रायोरिटी बेस्टमा राख्दैन, होइन। त्यस कारणले मानव आत्माले दुःख पाउँछ र पिताले आफ्नो सन्तानलाई सुखको लागि नै मार्ग बताउनुहुन्छ, होइन। त्यसैले भन्छन् नि, साधारण बाउ दुष्ट कहिले पनि हुँदैनन् भन्छन्। पिताजी कहिले पनि दुष्ट हुँदैनन्। आफ्नो सन्तानको उनले चाहिँ जहिले पनि पिताजीले कल्याणको बारेमै सोच्दछन्, आफू छैन्जेल पनि र आफू मरेर गएपछि पनि यिनले के खालान्, कसो गर्लान्, त्यसको चिन्तन भइरहेको छ। त्यसैले हामीलाई पनि शिव बाबाले सुखी बनाउनको लागि, भाग्यमानी बनाउनको लागि बिना काममा त आउनु भएको छैन। भगवानको अवतरण हाम्रो लागि भएको छ। फेरि हामी चाहिँ यता र उता, यता आऊ भन्दा र यता र उता हिँड्नु हुँदैन, दुःख पाइन्छ। त यस विषयमा आज बाबाले अत्यन्त गहन रूपबाट मुरली चलाउनु भएको छ। त आज मिति 2078 भाद्र 17 गते बिहिबारको दिन, तदनुसार 2/9/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठी बच्ची, तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदीर बनाइरहेका छौ। यो तिम्रो राजयोग हो नै नयाँ दुनियाँको लागि। राजयोग हो नै नयाँ दुनियाँको लागि। प्रश्न, भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? भाग्यमानी बच्चाहरूका मुख्य निशानी के हुन्छन्? उत्तर, 1 मा भाग्यवान बच्चाहरू, भगवानका भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैनन्। त्यो 2 नम्बरमा उनलाई पढाइको पुरा सोख हुन्छ। बाबाको मुरलीमा एकदम सोख हुन्छ। मुरलीबाट 5 पोइन्ट निकाल्नु, त्यसलाई रिभिजन गर्नु, त्यसलाई धारणामा ल्याउनु, प्रयोगमा ल्याउनु, उनको यसैमा सोख हुन्छ। घर संसार उनले चलाउँछन् एउटा रीति प्रमाण, तर सोख केमा हुन्छ? पढाइमा सोख हुन्छ। संसार त चलाउनु पर्यो, अब कर्तव्य निभाउनु पर्यो, तर सोख चाहिँ त्यता हुँदैन। सोख चाहिँ बाबाको पढाइमा हुन्छ। त बाबा भन्नुहुन्छ पुरा सोख हुन्छ।
अब त उहाँ त रीति निभाउने हो दुनियाँमा। छोरा छोरी त्यो निमित्त भएर केवल करण करामन हार बाबा हुनुहुन्छ, म निमित्त हुँ, मैले होइन बाबाले गर्नुहुन्छ। बोझ जति सबै शिव बाबालाई देऊ र सम्झाउने पनि सोख हुन्छ, फेरि अरूलाई सुनाउने पनि सोख हुन्छ। 3 नम्बरमा पासविद अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्दछन् हैन, पुरस्कार लिने, बाबाबाट पुरस्कार लिने मेहनत गर्छन्। 4 कहिले कसैलाई दुःख दिँदैनन् र कहिले पनि कुनै उल्टो कर्म गर्दैनन्। दुःख दिँदैनन्, उल्टो कर्म हैन। कर्म उल्टो कसरी हुन्छ? शरीर सम्झेर गरेपछि उल्टो हुन्छ, आत्मा सम्झेर गरेपछि के हुन्छ? सुल्टो हुन्छ। गीत छ तकदीर जगाकर आई हूँ, नई दुनिया बसाकर लाई हूँ। ओम शान्ति। मीठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ, नयाँले पनि सुन्यौ भने पुरानाले पनि सुन्यौ, कुमारीहरूले पनि सुन्यौ। यो पाठशाला हो, पाठशालामा कुनै न कुनै तकदीर बनाउन जान्छन्। त्यहाँ त अनेक प्रकारका तकदीर हुन्छन्। कसैले सर्जन बन्ने, कसैले ब्यारिस्टर बन्ने तकदीर बनाउँछन्। तकदीरलाई लक्ष्य उद्देश्य बनिन्छ। यदि तकदीर नबन्ने हो भने पाठशालामा किन पढ्ने? अब यहाँ बच्चाहरूले जानेका छौ, हामी पनि तकदीर लिएर आएका छौँ। नयाँ दुनियाँको लागि आफ्नो राज्य भाग्य लिन। यो हो नयाँ दुनियाँको लागि राजयोग। त्यो पुरानो दुनियाँको लागि ब्यारिस्टर, इन्जिनियर, सर्जन आदि बन्दछन्। त्यो बन्दै बन्दै अब पुरानो दुनियाँको समय धेरै कम बाँकी छ, त्यो त खतम हुन्छ। त्यो तकदीर हो यस मृत्युलोकको लागि, यस जन्मको लागि। तिम्रो पढाइ हो, तर तिम्रो पढाइ हो नयाँ दुनियाँको लागि। तिमी नयाँ दुनियाँको लागि तकदीर लिएर आएका छौ। नयाँ दुनियाँमा तिमीलाई राज्य भाग्य मिल्छ। कसले पढाउनुहुन्छ? बेहदका बाबाले, जसबाट नै वर्षा पाउनु छ। जस्तै डाक्टरलाई डाक्टरीको वर्षा मिल्छ। आफ्नो पढाइको वृद्ध भएपछि मात्र गुरुको पासमा जान्छन्। के चाहन्छन् भन्दछन्? हामीलाई शान्तिधाम जाने शिक्षा दिनुहोस्, हामीलाई सद्गति दिनुहोस्, यहाँबाट निकालेर शान्तिधाममा लैजानुहोस्। पितासँग पनि वर्षा मिल्छ यस जन्मको लागि। बाँकी गुरुबाट त केही पनि मिल्दैन, टिचरबाट केही न केही वर्षा पाउँछन्, किनकि आजीविका त चल्छ नि। पिताको वर्षा हुँदाहुँदै पनि पढ्छन्। मैले पनि आफ्नो कमाई गरौँ, गुरुबाट केही कमाई हुँदैन हो। कसैले गीता आदि राम्रोसँग पढेर फेरि गीताको बारेमा भाषण आदि गर्छन्। यो सबै हो अल्पकाल सुखको लागि। अब त यस मृत्युलोकको अन्त्य हुन्छ। अब अन्तिम दिन आइसकेको छन् यस संसारको। एकदम बाबा भन्नुहुन्छ तिमीले जानेका छौ, हामी नयाँ दुनियाँको लागि तकदीर बनाउन आएका हौँ। यो पुरानो दुनियाँ खतम भएर जान्छ। बाबाको वा आफ्नो सम्पत्ति पनि सबै भस्म हुन्छ हैन। लौकिक पिताले कमाएको, आफूले कमाएको सम्पत्ति सबै भस्म हुन्छ हैन। बाबाले हामीले भूकम्पमा बम विस्फोट हुँदा पनि देख्यौँ, बाढी आउँदाखेरि पनि कसरी घरहरू बगाएको, गाडीहरू बगाएको, दोकानहरू बगाएको, सब चिज यो आँखाले देखेको छ। तर मेरो पनि एक दिन त्यस्तो हुन्छ भन्ने कसैलाई सोचाइ छैन। त्यही चिजमा लटो लागेर मानिस बसेको छ। बाबाले स्मरिराख्नु भएको छ, यो संसारमा माया मोह नराख, निमित्त मात्र भएर कर्म गर हैन। तर यो पुरानो दुनियाँ खतम भएर जान्छ। बाबाको वा आफ्नो सम्पत्ति पनि भस्म हुन्छ। हातमा फेरि खाली हात जान्छ। हात लायो सुन्न, गरे केही पनि छैन, सबै बगाएर लग्यो। हातमा के भयो? केही पनि छैन। या त पृथ्वीमा धसिन्छ भन्नुहुन्छ, या त बगाएर लान्छ, या त फेरि
चोरले लुटेर लान्छ या त आगोले खान्छ। 4 किसिमबाट केही काम लाग्दैन। छोराछोरीलाई यति गरिदिन पर्यो, उति गरिदिन पर्यो, बच्चा बच्चीको लागि भन्ने कुरा। बच्चा बच्चीको लागि पनि अब होइन, किनकि हरेक बच्चाले आफ्नो तकदिर आफै लिएर आएको हुन्छ। उसको आफ्नो पार्ट, आफ्नो भाग्य आफै रेकर्ड भएर आइसकेको हुन्छ उसको। न त हामीले उसको भाग्य बिगार्न सक्छौँ, न बनाउन सक्छौँ। उसको ड्रामामा पार्ट नदिएको छ। त अहिले त कमाइ हुनुपर्छ नयाँ दुनियाँको लागि। पुरानो दुनियाँका मनुष्यले त त्यो पनि होइन सक्दैनन्, गर्न सक्दैनन्। नयाँ दुनियाँको कमाई गराउनेवाला हुनुहुन्छ नै शिव बाबा। यहाँ तिमी नयाँ दुनियाँको लागि तकदिर बनाउन आएका छौ। हौ, उहाँ बाबा नै तिम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै सङ्गम युगमा भविष्यको लागि कमाई गर्न सिकाउन। अब यस पुरानो दुनियाँमा त थोरै दिन रहनु छ। यो दुनियाँका मनुष्यले जानेका छैनन्, तिमी बच्चाहरूलाई थाहा छ। नयाँ दुनियाँको लागि उहाँ हाम्रो बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। बाबा आउनुहुन्छ नै शान्तिधाम, सुखधाममा लैजान। कसैले त तकदिर बनाउँदैनन्, मतलब केही पनि बुझ्दैनन्। एकै घरमा स्त्रीले पढ्छिन्, पुरुषले पढ्दैनन्। होइन, एउटै घरमा स्त्रीले पढ्छिन् तर पुरुषले पढ्दैनन्। छोराछोरीले पढ्छन्, मातापिताले पढ्दैनन्। त यस्तो भइरहन्छ। छोराछोरी शिवबाबाको ज्ञानमा हुन्छन् तर आमा बुवा हुँदैनन्। कोही ठाउँमा फेरि आमा बुवा हुन्छन् तर छोराछोरी हुँदैनन्। यस्तो भइरहन्छ। त सुरुमा परिवारका परिवार आए, तर मायाको तुफान लाग्नाले आश्चर्यवत सुनन्ती कथन्ती बाबालाई छोडेर गए। गायन पनि छ आश्चर्यवत सुनन्ती कथन्ती बाबाको बनन्ती पढाइ पढावन्ती। फेरि पनि ओहो कुदरत ड्रामाको नै कुरा भयो नि। बाबा स्वयं भन्नुहुन्छ, ओहो ड्रामा, ओहो माया, कसलाई छोडिदिए। स्त्रीलाई पुरुषले एक अर्कालाई छोडपत्र दिन्छन्, बच्चाहरूले बाबालाई छोडपत्र छोडिदिन्छन्। यहाँ त त्यो हुँदैन। यहाँ त छोडपत्र दिन सकिँदैन। बाबा त आउनुभएको छ बच्चाहरूलाई सत्य कमाई गराउन। बाबाले कहाँ कसैलाई खाल्डोमा खसाउनुहुन्छ र। बाबा त हुनुहुन्छ नै पतित पावन रहम दिल। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ र गाइड बनेर साथमा लिएर जानुहुन्छ। यस्तो कुनै लौकिक गुरुले भन्दैनन्, म तिमीलाई साथमा लिएर जान्छु। शास्त्रहरूमा छ भगवानुवाच, म तिमीहरू सबैलाई लैजान्छु। मच्छर सदृश सबै जान्छन्, तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ। अब हामीलाई जानु छ घर, यो शरीर छोड्नु छ। त आफू मरेपछि दुनियाँ मर्यो। आफूलाई केवल आत्मा सम्झिएर बाबालाई याद गर्नु छ। यो त पुरानो फोहोरी चोला हो। यो दुनियाँ पनि पुरानो छ। जस्तै पुरानो घरमा बसेका हुन्छन्, नयाँ घर सामुन्ने बनिरहन्छ। पिताले पनि सम्झन्छन् हाम्रो लागि, बच्चाहरूले पनि सम्झन्छन् हाम्रो लागि बनिरहेको छ। बुद्धि नयाँ घरमा जान्छ। यसमा यो बनाऊ, यो गर, बुद्धि उसैमा लागिरहन्छ। फेरि पुरानो भत्काइदिन्छन्। सारा ममत्व पुरानोसँग मेटिएर नयाँसँग जुट्छ। यो हो बेहदको नयाँ कुरा, बेहद दुनियाँको कुरा। पुरानो दुनियाँसँग ममत्व मेटाउनु छ र नयाँ दुनियाँसँग लगाउनु छ। जानेका छौ यो पुरानो दुनियाँ खतम हुनु छ। नयाँ दुनियाँ हो स्वर्ग। त्यसमा हामीले राजै पद पाउँछौँ। जति योगमा रहन्छौ, ज्ञानको धारणा गर्छौ, अरूलाई सम्झाउँछौ, त्यति तिमीलाई खुसीको पारा चढ्छ।
आफूले ज्ञान सुन्दा, आफ्नो मनमा बुद्धिमा धारणा गर्दा, धारणा गरेर अरूलाई सम्झाउँदा खुसीको पारा चढ्छ। धेरै ठुलो परीक्षा हो। हामीले 21 जन्मको लागि वर्ष पाइरहेका छौँ। धनवान बन्नु त राम्रो हो नि, लामो आयु मिल्नु त राम्रो हो नि। सृष्टि चक्रलाई जति याद गर्छौ, जतिलाई आफू समान बनाउँछौ, त्यति फाइदा छ हैन। बाबाले भन्नुहुन्छ अरूलाई आफू समान बनाउने, पहिला आफू बन्नु पर्यो। आफू बनेर अरूलाई पनि आफू जस्तै बनाउने, त्यति नै फाइदा छ। राजा बन्नु छ भने प्रजा पनि बनाउनु छ। प्रदर्शनीमा यति धेरै आउँछन्, ती सारा प्रजा बन्दै जान्छन्, किनकि यस अविनाशी ज्ञानको विनाश हुँदैन। यो सुनेपछि कहिले पनि विनाश हुँदैन, अविनाशी छ यो ज्ञान। किन अविनाशी छ भन्दा अमरनाथ भगवानले दिनुभएको ज्ञान अमरलोकको स्थापनाको लागि भएको हुनाले यो अविनाशी छ। बुद्धिमा आउँछ पवित्र बन्ने र पवित्र दुनियाँको मालिक बन्नु छ। राम राज्यको स्थापना भइरहेको छ। रावण राज्यको विनाश हुन्छ। सत्ययुगमा त हुन्छन् नै देवताहरू। बाबाले सम्झाउनु भएको थियो, लक्ष्मी नारायणको चित्र जुन बनाउँछन् त्यसमा लेख्नुपर्छ अघिल्लो जन्ममा यी तमप्रधान दुनियाँमा थिए। फेरि यस पुरुषार्थद्वारा तमप्रधान दुनियाँबाट सतप्रधान विश्वको मालिक बन्छन् हैन। त्यो मालिक राजा प्रजा सबै हुन्छन् नि। प्रजाले पनि भन्छन् हाम्रो देश सबैभन्दा महान छ। वास्तवमा भारतवर्ष नै सबैभन्दा उच्च थियो, अहिले छैन। थियो अवश्य, अहिले त बिल्कुलै गरिब बनेको छ। बाबाले भन्नुभयो भारत बिल्कुल गरिब बनेको छ। प्राचीन भारत खण्ड सबैभन्दा धनवान थियो। यो पृथ्वीमा सबभन्दा धनवान बाबाले भारतवर्ष थियो, खण्ड थियो। हामी सबैभन्दा उच्च देवता कुलका थियौँ। अरू कसैलाई देवी देवता भनिँदैन। अहिले तिमी बच्चाहरूले पनि पढ्छौ हैन। 5 पोइन्ट बनाइरहनु भएको होला। आज बिहिबारको दिन 5 पोइन्ट राम्रो बनाउनु होला। 5 पोइन्ट हैन भन्नुपर्छ। आज सद्गुरुबारको दिन नै 5 पोइन्ट छुट्याइएन भने 5 पोइन्ट बनाउने। के भन्नुभयो आज विशेष गरेर शिव बाबाले हैन, त्यो पोइन्ट बुद्धिमा धारणा गरेर हिँड्नुपर्छ। यस पृथ्वीमा जसरी पनि धारणा गर्नुपर्छ। नगरे भने त कालले खान्छ। शिव बाबाको ज्ञानलाई बुद्धिमा धारणा गरेन भने कालले खान्छ। कालसँग मृत्युसँग सम्बन्धित कसरी यस्तो भयो? किन भन्दा हामी बाबाको ज्ञानको चिन्तन मन्थनले नै हामीमा के आउँछ, नेगेटिभ र व्यर्थलाई डिलिट गर्ने शक्ति आउँछ। नलेज इज माइट। त्यसको लागि त कति भर्न पर्छ। सानो मेहनतले हुन्छ 63 जन्मको कचडा निकाल्न। 63 एक जन्म न 2 जन्मको पापलाई भस्म गरेर 21 जन्मको भाग्यलाई रेकर्ड गर्ने, 21 जन्मको भाग्य टाइपिङ गर्ने, 63 जन्मको पापलाई डिलिट गर्ने। त्यो ठुलो काम छ। यो त सानोतिनो काम होइन। यो खेतबारी खन्ने, व्यापार गर्ने काम त सामान्य काम हो, तर यो काम भनेको साह्रै ठुलो काम हो। त्यसै कारणले पढाइमा घोटिन पर्यो। हेर्नुहोस्, सब चिज गरेर पनि कहीँ माताजीहरू दिदीबहिनीहरूले आफ्नो कतै ठुलो जागिर, यति ठुलो कामको लागि अब त्यो जागिर पनि कति महिनामै कति लाख करोड कमाउने। अब त्यो यसको तुलनामा त्यो केही पनि होइन भनेर जागिरबाट छोटै समयमा रिटायर भएर ज्ञान ध्यान लागेर यसको सेवामा लागेका छन् कोही मान्छे यही संसारमा। अब यो गर्नुपर्छ। यो पहिला सिक्नुपर्छ आफूले, अनि अरूलाई बनाउनेमा लाग्नुपर्छ। किनकि जसले बुझ्छ नि यो हिरा हो, यो पारस हो, त्यो कौडी हो, त्यो कौडी हो
यो पारस हो। कौडी र पारसलाई पाएपछि कुनलाई लिनु बुद्धिमानी हुन्छ ल भन्नुहोस् त? हजुर, पारसलाई लिने होइन। अब पारसलाई छोडेर कौडी पछि धाएपछि के हुन्छ हजुर? त्यस कारणले अब हामी निमित्त मात्र भएर, ट्रस्टी भएर रीति मात्रै निभाउने हो संसारमा। प्रीति बाबा र बाबाको कारोबारसँग मैले बाबाको कारमा के गर्न सक्छु आफूले आफूलाई योजना बनाउने हो। त्यसैले बाबा भन्नुहुन्छ अरू कसैलाई देवी देवता भनिँदैन। अहिले तिमी बच्चीहरूले पनि पढ्छौ, फेरि अरूलाई सम्झाउनु छ नि। त्यस्तो हजारौँ लाखौँ आत्माले छोड्दिनु भयो सब चिज होइन। कसैलाई त फेरि नछोडी हुँदैन, बाध्यता छ एकदम ठुलो बन्धन। कर्मको बन्धन कसैको जटिल छ होइन। त्यो जटिल कर्मको बन्धनलाई पनि आफ्नो योग शक्तिद्वारा त्यो बन्धनलाई कटौती गरेर आफू अघि बढ्नुपर्छ। योगले सतयुगी दुनियाँ निर्माण भएर यत्रो संसार परिवर्तन हुँदो रहेछ भने हाम्रा समस्याहरू पनि त समाधान हुन्छन् नि त। त्यसैले अहिले तिमी बच्चीहरूले पनि पढ्छौ, फेरि अरूलाई सम्झाउनु छ। बाबाले निर्देशन दिनुभयो कसरी प्रदर्शनी आदिको लागि लेख्ने, टेलिग्राम गर्ने। तिम्रो पासमा चित्र पनि छन्, तिमीले सिद्ध गरेर बताउन सक्छौ उनीहरूले यो पद कसरी पाए। अब फेरि यो पद पाइरहेका छन् शिव बाबाद्वारा। उहाँको चित्र पनि छ। शिव हुनुहुन्छ परम पिता परमात्मा। ब्रह्मा विष्णु शङ्करका पनि चित्र छन्। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। विष्णुपुरी सामान्य खडा छ। विष्णुद्वारा नयाँ दुनियाँको पालना। विष्णु हो राधा कृष्णको दुई रूप। राधा र कृष्णको दुई रूप विष्णु होइन। विष्णु हो राधा कृष्णको दुई रूप। अब गीताको भगवान को हो त? पहिला त यो लेख। गीताको भगवान निराकार शिव हुनुहुन्छ, न कि कृष्ण। ब्रह्मा सु विष्णु, विष्णु सु ब्रह्मा कसरी बन्छन् एउटै चित्रमा सम्झाउन कति समय लाग्छ जबसम्म बुद्धिमा बस्दैन। पहिला सुरुमा त यो सम्झाएर फेरि लेख्नुपर्छ। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा तिमीलाई योग बलबाट 21 जन्मको अधिकार मिल्छ। शिव बाबाले ब्रह्माद्वारा वर्षा दिइरहनु भएको छ। पहिला सुरुमा यिनको आत्माले सुन्छ, आत्माले नै धारण गर्छ। मूल कुरा हो नै यो। चित्र त शिवको देखाउँछन्। उहाँ हुनुहुन्छ परमपिता परमात्मा शिव। फेरि प्रजापिता ब्रह्मा त अवश्य चाहिन्छ। यहाँ प्रजापिता ब्रह्माका ब्रह्मकुमार कुमारी धेरै छन्। ब्रह्माका बच्चा नबनेसम्म ब्राह्मण बन्दैनन् भने शिव बाबासँग वर्षा कसरी लिन सक्छन्? बाबाले भन्नुहुन्छ के भन्नुहुन्छ? बर्मा बाबाको शिव वंशी बर्मा कुमार कुमारी नबनेसम्म स्वर्गमा जान कोही पनि सक्दैन भनेर बाबाले भन्नुभयो। अब यो कुरा भन्यो भने संसारका मान्छेले के भन्छन्? बाबाको बच्चा ब्रह्मा कुमार ब्रह्मा कुमारी नबनेसम्म स्वर्गमा कोही पनि जान पाउँदैन। चाहे मण्डलेश्वर, चाहे साधु, चाहे सन्त, जो भए पनि, चाहे भक्त आत्मा, कोही पनि जान पाउँदैन भनेर बाबाले भन्नुभयो होइन। यो त सबैलाई भन्नु पनि पर्यो। सबै स्वर्ग जान पाउँदैन कृष्णको दुनियाँमा। किन भन्दा त्यो स्वर्ग रच्ने पिता जसले रच्नु भएको हो उहाँको बच्चा बन्न पर्यो नि त्यो वर्षा सम्पत्ति पाउनु हो कि होइन ल भन्। जसले रच्नु भयो, जसले कमाउनु भएको हो, जसले जन्माउनु भएको हो उहाँको बन्न पर्यो होइन। जो बनेका छन् उनलाई उनको बनेर त भएन नि। जो बनेका छन्, जसले पाएका छन् उनको बनेर हुँदैन। जसले प्राप्ति गराउनुहुन्छ उहाँको बन्न पर्यो। जसले रचेको हो उहाँको बन्नु पर्यो। शिव बाबाको बच्चा बन्नु पर्यो ब्रह्मा बाबाद्वारा। अनि बल्ल
स्वर्ग जान सकिन्छ। नत्र जति बाठो भए पनि, जति चलाख भए पनि होइन जान पाउँदैन भन्नुभयो बाबाले। त्यसैले बाबा ब्रह्माका बच्चा नबनेसम्म ब्राह्मण बन्दैनन् भने शिव बाबासँग वर्षा कसरी लिन सक्छन्? कोखको जन्म त हुन सक्दैन। यो पनि गायन गरिन्छ मुख वंशावली तिमीले भन्छौ। हामी प्रजापिता ब्रह्माका मुख वंशावली हौँ। ती गुरुहरूका चेला अथवा अनुयायी हुन्छन्। यहाँ तिमीले एकलाई नै बाबा, टिचर, सद्गुरु भन्छौ। त्यो पनि उहाँलाई भन्छौ जो निराकार शिव बाबा, ज्ञानको सागर, नलेजफुल हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। उहाँ टिचर पनि हुनुहुन्छ। निराकार आएर साकारद्वारा सुनाउनुहुन्छ। आत्माले नै बोल्छ नि। आत्माले भन्छ मेरो शरीरलाई दिक्क नपार, आत्मा दुखी हुन्छ। यस समयमा छ पतित आत्मा। पतितहरूलाई पावन बनाउने एक परमपिता परमात्मा हुनुहुन्छ। आत्माले बोलाउँछ हे पतित पावन, हे परमपिता। अब पिता त यहाँ बसेका छन्, फेरि पनि याद कसलाई गर्छन्? आत्माले भन्छ उहाँ हाम्रो आत्माका पिता हुनुहुन्छ। यहाँ छन् शरीरका पिता हैन। सम्झाइन्छ अहिले आत्माहरूका पिता जो निराकार हुनुहुन्छ। उहाँ ठुलो या शरीरको रचयिता साकार पिता को ठुलो हुनुहुन्छ? साकारले पनि निराकारलाई याद गर्छन्। अहिले जब विनाश सामुन्ने खडा हुन्छ अनि सबैलाई ज्ञान दिन्छन्, पारलौकिक बाबा आउनुहुन्छ नि अन्त्यमा सबैलाई फर्काएर लैजान, सबलाई लैजानुहुन्छ, एउटालाई पनि छोड्नुहुन्न। बाँकी जे जति पनि छन् ती सबै विनाश हुन्छन्। यसलाई भनिन्छ नि मृत्युलोक। कोही मर्यो भने भन्छन् फलाना परलोक गयो, शान्तिधाम गयो। मनुष्यहरूलाई थाहा छैन परलोक सतयुगलाई भनिन्छ या शान्तिधामलाई। सतयुग त यहाँ नै हुन्छ, परलोक शान्तिधामलाई भनिन्छ। सम्झाउने धेरै युक्ति चाहिन्छ। किसिम किसिमबाट सम्झाउनु पर्छ। एउटै किसिमबाट सम्झाएर हुँदैन। त्यो मन्दिरहरूमा गएर सम्झाउनु पर्छ। यो शिव बाबाको यादगार हो जसले हामीलाई पढाइरहनु भएको छ। शिव हुनुहुन्छ वास्तवमा बिन्दु। बाबाको रूप कस्तो छ? बिन्दु हैन, अति सूक्ष्म। तर बिन्दुको पूजा कसरी गर्ने? फल फूल आदि कसरी चढाउने? त्यसैले ठुलो रूप बनाएका छन्। यति ठुलो रूप त होइन, गायन पनि गरिन्छ। बिरकुटीको बीच चम्किन्छ अजबको सितारा। अजब भनेको के हो? अचम्मको। यो आत्मा जति अचम्मको चिज संसारमा अरू के छ ल भन्नुहोस् त? हजुर केही छ? त्यसैले अजबको सितारा, अचम्मको कि आश्चर्यजनक कि सबैभन्दा ठुलो अजब भनेको आश्चर्यजनक सितारा। यस्तो आश्चर्यजनक कुरा थाहा पाएपछि, अनुभव गरेपछि कति खुसी हुनुपर्ने। तर त्यो खुसी हुने पखेटा नै के गरिदिएको छ? मायाले आएर पखेटा काटिदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ गायन पनि गरिन्छ, बिरकुटीको बीच चम्किन्छ अजब सितारा। ठुलो चिज भए त वैज्ञानिकहरूले झट्ट उसलाई समात्ने थिए। यहाँबाट यसरी न छुन सकिन्छ न यसरी समातेर यहाँ ल्याउन सकिन्छ, भेटाउन सकिन्न। त्यस्तो सानो, त्यस्तो सूक्ष्म। त्यही भएर मान्छेले पत्याउँदैन। शरीर त्यसै चलेछ भन्ने छ। जो मान्छे नास्तिक भौतिकवादी छन् नि उनलाई त यो आत्माले चलाएको भन्ने थाहै छैन। आत्मा यहाँ हुन्छ भन्ने थाहा छैन, चलाएको भन्ने थाहा छैन। हामी त्यसै चलेछौँ। यो शरीर आत्मालाई मानेपछि तपाईँ आत्मालाई त परमात्मा पनि आउनुभयो।
होइन। अब त्यसै चलेछ, कसै श्वासले चलेछ भन्छन् होइन। त्यसैले हो नि त, आत्मा नसम्झेपछि त बाटै पाइँदैन नि त, बाटै पाइँदैन। त्यो भएर पहिला चाहिँ आफूलाई आत्मा सम्झन पऱ्यो। किन बाटो पाइँदा नि पाइन्न, बाटो देख्दा नि देखिन्न। त्यसैले ठुलो चिज भए त वैज्ञानिकहरूले झट्ट उसलाई समात्ने थिए। बाबा समातेर राख्न हुन्थ्यो नि, देख्ने भए मान्छेले आफ्ना मान्छेलाई जान दिन्थे त भन्नुहोस्, जानै दिन्थेनन्। न आफू जान्थे त्यहीँ बसेर, न अरूलाई जान दिन्थे देख्ने भएदेखि आत्मालाई। त्यसैले बाबाले भन्नुहुन्छ वैज्ञानिकहरूले झट्ट उसलाई समात्ने थिए। बाबा सम्झाउनुहुन्छ उनलाई परमपिता परमात्माको पुरा परिचय मिलेको छैन। तकदिर नखुलेसम्म उनलाई यो प्राप्त हुँदैन। अहिलेसम्म उनको तकदिर खुलेको छैन। बाबालाई नचिनेसम्म उनीहरूले यो बुझ्दैनन् हाम्रो आत्मा बिन्दु समान छ। शिव बाबा पनि बिन्दु हुनुहुन्छ। हामीले बिन्दुलाई याद गर्छौँ। यस्तो सम्झेर याद गर्यो भने विकर्म विनाश हुन्छ। बाँकी मैले ध्यानमा यो देखेँ, यसलाई मायाको विघ्न भनिन्छ होइन। त अहिले यो त खुसी छ, हामीलाई परमात्मा मिल्नु भएको छ, तर ज्ञान पनि हुनुपर्छ नि। कसैलाई कृष्णको साक्षात्कार भएमा खुसी हुन्छन्। बाबा भन्नुहुन्छ कृष्णको साक्षात्कार गरेर धेरै खुसीमा डान्स आदि गर्छन्, तर यसबाट कुनै सद्गति हुँदैन। याद साक्षात्कार भएर मात्रै सद्गतिको लागि त यादै गर्न पर्यो बाबालाई, मनमा भाव हुनै पर्यो। यो साक्षात्कार त अनायास नै हुन्छ यदि राम्रोसँग पढेरौ भने प्रजामा जान्छौ। थोरै पनि सुने भने पनि कृष्णपुरीमा साधारण प्रजा आदि बन्छन्। थोरै सुने पनि कृष्णपुरीमा साधारण प्रजा आदि बन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई यो ज्ञान सुनाइरहनु भएको छ। उहाँ हुनुहुन्छ नै ज्ञानको सागर। बाबाको आदेश छ पवित्र अवश्य बन्नु छ। पवित्र नबनेसम्म न सुख छ न शान्ति छ। न सुख हुन्छ जीवनमा, न शान्ति हुन्छ। पवित्र जसरी पनि बन्नु छ र अरूलाई पनि बनाउनु छ होइन। त्यसैले पवित्र भन्ने कुरा अब खानपानको मात्र पवित्रता होइन। कस्ता कुरा हामीले हेर्छौँ, व्यर्थ कुरा हेर्नु पनि के हो, अपवित्रता हो। व्यर्थ कुरा हेर्नु पनि अपवित्र, व्यर्थ कुरा सुन्नु पनि अपवित्रता, व्यर्थ बोल्नु पनि अपवित्रता। यो सबै भरिँदै जान्छ आत्मामा होइन। जस्तो अहिले कोरोना भाइरसको कुराहरू छ, हामीले जो भेट त हुँदा पनि तिनै कुराहरू गर्छौँ। ती कुरा गर्दा हामीलाई केही जस्तो लाग्दैन, सामान्य जस्तो लाग्छ, तर ती कुरा गर्दा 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 हाम्रो भित्र एउटा ठुलो फोल्डर बन्छ, फाइल बन्छ। त्यो फाइल बनिसकेपछि के हुन्छ, धेरै भएपछि अनि त्यसले आफ्नो काम गर्न सुरु गर्छ। डर पैदा हुन्छ होइन, चिन्ता पैदा हुन्छ, भविष्यको लागि मर्न सक्ने आशंका पैदा हुन्छ, धेरै कुराहरू, शङ्का पैदा हुन्छ, किसिम किसिमका शङ्काहरू। हो मलाई नि त्यस्तै हुन्छ कि, म पनि मर्छु कि, ओहो फलानु यस्ता यस्ता पनि मरिसकेछन्। अनि अलिकति केही भयो भने पनि एकदम गाह्रो हुन्छ, अनि आपद विपद आउँछ। नि त्यही भएर संसारिक कुराहरूले मानिसको मनमा के पैदा गर्छ भन्दा विकार पैदा गर्छ। त्यही भएर हामीले बाबाको मात्र सुन्नुपर्छ, मैले भनेको मात्र कुरा सुन्न, यसैलाई पवित्रता भनिन्छ। फेरि सुन्दै नसुन्ने भनेर ल अब घरका जानहरूले के कामको कुरो भन्नुपर्छ, मलाई त बाबाले कसैको पनि कुरा नसुन भन्नुभएको छ भनेर आवश्यक कुराहरू हुन्छन्, इष्टमित्र आउनुभएको छ, केही कुरा सुन्नु नै पर्छ होइन।
त्यस्तो त होइन नि त, मिलाएर जान्न पऱ्यो। फेरि कहाँ कति कुरा सुन्ने, के नसुन्ने, के गर्ने के नगर्ने, यसको के हुनुपर्छ भन्नुभयो बाबाले। आफूमा एउटा मापदण्ड हुनुपर्छ। बच्चाहरूलाई थाहा छ शिव बाबाले यो ज्ञान सुनाइरहनु भएको छ, उहाँ हुनुहुन्छ नै ज्ञानको सागर होइन। बाबाको आदेश छ पवित्र अवश्य बन्नु छ, तर कोही पवित्र पनि रहन सक्दैन। कहिले काहीँ पतित पनि यहाँ लुकेर आउँछन्, उनले आफ्नै नोक्सान गर्छन्, आफूलाई ठग्छन्। बाबालाई ठग्ने त कुरा नै छैन। बाबासँग ठगी गरेर कुनै पैसा लिनु छ र? शिव बाबाको श्रीमतमा कायदा अनुसार चल्दैनन् भने के हालत होला? एकदम कायदा बाबाले बनाएको जति पनि नियम छ, दिनभरि बिहान उठेबाट रातिसम्मको त्यो नियम अनुसार चल्नुपर्छ, अनि बल्ल सुख हुन्छ। धेरै सजाय खानुपर्छ, अनि फेरि पद पनि भ्रष्ट हुन्छ। कुनै पनि कायदाको विरुद्ध काम गर्नु हुँदैन। बाबाले त सम्झाइरहनुहुन्छ नि, तिम्रो चालचलन ठिक छैन। बाबाले सम्झाउनुहुन्छ तिम्रो चालचलन ठिक छैन। बाबाले त कमाइ गर्ने मार्ग बताउनुहुन्छ, फेरि कसैले गरून् नगरून् उनको आफ्नो तकदिर। सजाय त खाएरै भए पनि फर्केर शान्तिधाममा जानु नै छ। पद भ्रष्ट भए भने केही पनि मिल्दैन। पदभ्रष्ट भयो भने केही पनि मिल्दैन। आउनु त धेरै आउँछन्, तर यहाँ बाबासँग वर्षा लिने कुरा छ। बच्चाहरूले भन्छन् बाबासँग त हामीले स्वर्गको सूर्यवंशी राजै पद पाउँछौँ। राजयोग हो नि। विद्यार्थीले छात्रवृत्ति पनि लिन्छन् नि, पास हुनेलाई छात्रवृत्ति मिल्छ नि। यो माला उनीहरूको भनेको हो जसले छात्रवृत्ति लिएका थिए। जति जसरी पास हुन्छन् त्यस्तै छात्रवृत्ति मिल्छ। वृद्धि हुँदै हुँदै हजारौं हुन्छन्। राजै पद हो छात्रवृत्ति हैन। जसले राम्रोसँग पढाइ पढ्छ ऊ गुप्त रहन सक्दैन। धेरै नयाँ पुराना भन्दा पनि अगाडि जान्छन्। नयाँ पढाइमा धसिए एकदम बाबाको पढाइमा भने पुराना भन्दा पनि के गर्छन् भन्नुभयो, अगाडि जान्छन्। हिरा जस्तो जीवन बनाउने छन्। आफ्नो सत्य कमाइ गरेर 21 जन्मको लागि वर्षा पाउनेछन्। कति खुसी हुन्छन्, जानेका छन्। अब पनि यो वर्षा लिन भने फेरि कहिले लिन सक्दिन। आज नगरे त यो दिन गयो, हिरा जस्तो समय कहिले पनि हुँदैन। पढाइको सोख हुन्छ नि, कसैलाई त अलिकति पनि सोख छैन सम्झाउने। ड्रामा अनुसार तकदिरमा छैन भने भगवानले पनि के गर्ने त? अच्छा, मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा 1 नम्बर, श्रीमतको विरुद्ध कुनै पनि कार्य गर्नु छैन हैन। मान्छेले भनेको, साधु सन्तले भनेको, नेताले भनेको, आफ्नै मनले भनेको कुराले चल्दा दुःख पाइयो नि त संसारमा। अब त भगवानले भनेको मानेर उहाँले भनेको कुरा सुन्यो भने र त्यसै अनुसार हिँड्यो भने हामीले सुख पाउने रहेछ भने किन नहिँड्ने त? हैन त? त्यसैले श्रीमतको विरुद्ध कुनै पनि कार्य गर्नु छैन। पढाइ राम्रोसँग पढेर उच्च तकदिर बनाउनु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन। दोस्रो पोइन्ट, यस पुरानो दुनियाँसँग ममत्व मेटाइदिनु छ। पुरानो दुनियाँसँग ममत्व जो माया मोह छ, त्यही भएर माया जाल र मोह जाल भनिन्छ। जाल फ्याँकेपछि माछा त्यहाँ फसिन्छ नि त हजुर। चरालाई पनि जाल फ्याँक्छन्। पासो हो, मायाको पासो, मोहको पासो, त्यहाँ आत्मा फसिन्छ कि एउटा न एउटा फसाउने मान्छे निस्किन्छ। केही न केही निस्किन्छ फसाउने। त्यही भएर हामीले जहाँ जालो पर्छ नि, जालो लागेको घरभित्र के हुन्छ, दरिद्रता आउँछ।
होइन। गोमा ब्राह्मणीले पहिला घरका जाला फालिन अरे। त्यो जाला भनेको कस्तो जाला फालिन्छ नि उनले। अनि बल्ल उनलाई सुनको महल मिल्यो भनेपछि जाला फ्याँकेपछि। अब जाला फ्याँकेपछि सुनको महल मिल्ने भनेको कुरा त के रहेछ भन्दा यो जाला चाहिँ माया मोहको जालो चाहिँ धेरै जसो नारी जातिमा बढी हुने भएको हुनाले उता चाहिँ गोमा ब्राह्मणीलाई देखाइयो। माताजीहरूमा माया मोहको जाला धेरै हुन्छन्। धेरै जाला आफैले बुनेर त्यहीँ त्यो मन र बुद्धिलाई त्यहीँ अड्काएर पहिला त्यो जाला फालेपछि के हुन्छ भन्दा बल्ल सुनको महल मिल्छ। बाबाले भन्नुहुन्छ जालो फ्याँक्देऊ। वर्षको एकपटक दीपावलीमा नि घरका जाला फ्याँक्छौँ। घरको जाला त दिनदिनै घरमा जालो लायो भने देखिन्छ, तर माया जाल र मोह जालो भित्रको चाहिँ फेरि त्यसले कति दुःख दिएको छ। कोही मान्छेसँग कोसँग माया जाल मोह जाल बसेको छ, त्यो जालोले आत्मालाई त्यहीँ फसाउँछ। आत्मा पन्छी त्यहीँ, आत्मारूपी पन्छी त्यही जालोमा के हुन्छ, फसिन्छ। जाल फ्याँक्देऊ, त्यसलाई काम छैन, जालोको कामै छैन। त्यही भएर बाबा भन्नुहुन्छ ममत्व मेटाइदिनुहोस्, बुद्धियोग नयाँ दुनियाँसँग लगाउनुहोस्, स्वर्गको बारेमा सोच। खुसीमा रहनको लागि ज्ञानलाई धारणा गरेर अरूलाई पनि गराउनु छ। ज्ञानलाई धारणा गरेर अरूलाई पनि गराउनु छ। वरदान छ, लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्य आत्मा भव। लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्य आत्मा भव। विवरण, जहाँ लाइट हुन्छ त्यहाँ कुनै पनि पाप कर्म हुँदैन। बाबा लाइट हुनुहुन्छ होइन। जहाँ बाप है त्यहाँ पाप नै हुँदैन। सधैँ लाइट हाउस स्थितिमा रह्यौ भने मायाले कुनै पाप कर्म गराउन सक्दैन। सधैँ पुण्य आत्मा बन्छौ। पुण्य आत्माले सङ्कल्पमा पनि कुनै पाप कर्म गर्नै सक्दैन। सोचाइबाट पनि पाप हुँदो रहेछ होइन, गर्न सक्दैन। जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन, बाबाको याद हुँदैन। त्यसैले दृढ सङ्कल्प गर, म पुण्य आत्मा हुँ। दृढ सङ्कल्प गर, म पुण्य आत्मा हुँ। पाप मेरो सामुन्ने आउन सक्दैन। सपना र सङ्कल्पमा पनि पाप आउन नदेऊ। पापलाई सङ्कल्पमा पनि आउन नदेऊ, स्वप्नमा पनि आउन नदेऊ पापलाई होइन। दुःखदायी छ त्यो एकदम। त्यही भएर पापले मान्छेहरूको त उल्टो बुद्धि छ अहिले। जसले गर्छ पाप उसको फली पाप, जसले गर्ला धर्म उसैको फुट्ला कर्म, उसैको भन्ने उसको फुटेको कर्म अरे होइन। त्यही भएर मान्छेले हुन पनि त्यस्तै छ अहिले। पाप गर्ने मान्छे सुख पाइरहेछ, धर्म गर्ने मान्छे दुःख पाएर हिँडेछ। त्यसको पनि कारण छ। किन भन्दा अब त्यो जो मान्छेलाई धन सम्पत्ति महल माडी मिलेको छ त्यो अहिलेको कमाइ होइन, त्यो उस अगाडिको पूर्वजन्मको कमाइ हो। तर त्यो पूर्वजन्मको कमाइलाई सदुपयोग गरे भए अझ मालामाल हुन्थ्यो। तर यति बेला त्यो पूर्वजन्मको कमाइलाई उसले के गरिरहेको छ, दुरुपयोग गरिरहेको छ। दोस्रो मान्छे जो अगाडिको जन्ममा पाप कर्म गरेको थियो तर यो जन्ममा उसलाई धन सम्पत्ति माल मठा मिलेको छैन, तर पनि ऊ सतमार्गमा छ। त अगाडिको जिन्दगी उसको के भने भयो, सुनौलो भविष्य छ भने त्यो अहिले जो मजमस्ती गरेको छ, पाप गरेछ, उसको त के भयो, अन्धकारमय हुने भयो होइन। पुण्य आत्माले सङ्कल्पमा पनि कुनै पाप कर्म गर्न सक्दैन। जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन। त्यसैले दृढ सङ्कल्प गर, म पुण्य आत्मा हुँ। के गर, दृढ सङ्कल्प गर, म पुण्य आत्मा हुँ। पाप मेरो सामुन्ने आउन पनि सक्दैन। सपना र सङ्कल्पमा पनि पापलाई आउनै नदेऊ।
हैन स्लोगन छ, जसले हर दृश्यलाई साक्षी भएर हेर्छ उनै हर्षित रहन्छ। हैन दृश्यलाई, हरेक दृश्यलाई साक्षी भएर हेर्नु, हैन त उनै हर्षित रहन्छ, खुसीमा रहन्छ। संसारको दृश्यलाई कसरी हेर्ने? एउटा द्रष्टा बनेर हेर्ने, अर्को साक्षी द्रष्टा बनेर हेर्ने। साक्षी भएर न यताको न उताको, साक्षी कुनै पनि पक्षपात रहितलाई के भनिन्छ? कसैको पक्षमा नभइकन निर्णय गर्नेलाई के भनिन्छ? हजुर साँची बग्नुपर्छ भन्छन् नि मान्छेले भने। कसैको पनि पक्ष नलिकन निष्पक्ष भाव पक्षपात रहित भएर निर्णय गर्नुलाई, हेर्नुलाई, बोल्नु सुन्नुलाई साक्षी भनिन्छ। त्यही भएर यो सबै शिव बाबाको हो, मेरो केही पनि छैन, म एक निमित्त आत्मा हुँ भन्यो भने साक्षी द्रष्टा हुन सक्छौँ। मिठी बच्ची, तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदीर बनाइरहेका छौ। यो तिम्रो राजयोग हो नै नयाँ दुनियाँको लागि। वरदान, लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्य आत्मा भव। स्लोगन, जसले हर दृश्यलाई साक्षी भएर हेर्छ उनै हर्षित रहन्छ। ओम शान्ति। आज सद्गुरुबारको दिन यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी सद्गुरुबार। सद्गुरुबारको मङ्गलमय शुभकामना सम्पूर्ण लाइभ प्रसारण हेरेर सुनेर बस्नुभएका देश विदेशका प्यारा प्यारा बच्चाहरूलाई शुभकामना व्यक्त गर्दछु शिव बाबाको तर्फबाट। र आज सद्गुरुबारको दिन 5 पोइन्ट सुनाउनको लागि ब्रह्मकुमार शिशिर भाइजीलाई अनुरोध गर्दछु। सबैले पनि, एकजनाले मात्र पनि सबैले 5 पोइन्ट निकाल्नुपर्छ। फेसबुकमा पनि सबैले 5 पोइन्ट लेख्नुभएकै छ। अब केही दिनबाट यहाँहरूको नामावली पढेर सुनाउने पनि, हाजिर गर्ने पनि हो। र नाम आएको छैन भनेर आफू 5 पोइन्ट लेख्ने कुरामा अब्सेन्ट हुनु हुँदैन। सबैले यो कुरालाई ध्यानमा राख्नुभएकै छ होला। ओम शान्ति। आज सद्गुरुबारको पावन पवित्र र महानतम दिनमा बाबाले आफू जस्तो स्वरूपको हुनुहुन्छ त्यस्तै महान ज्ञानका पोइन्टहरू हामीलाई दिनुभएको छ। र मलाई अहिले क्लासमा बस्दा यस्तो लागिरहेको थियो, संसारमा यति धेरै दुःख छ, कोही उम्किने बाटै छैन, कहीँ सहारा छैन, कोही व्यक्तिले सहारा दिन सक्दैन, यति धेरै दुःख छ। भविष्यको दुःखको यति चिन्ता छ, कहाँ जाने होला मेरो दुःख, कहिले सिद्धेला, यस्तो खालको चिन्ता छ। कोही सहारै छैन संसारमा। र हामी बच्चाहरूलाई, हामी बाबाको बच्चाहरूलाई कति आनन्द छ हैन, दुःख बिसाउने ठाउँ छ। अनि भन्ने त्यो सत्ता बाबा हुनुहुन्छ, सुनाउने, सुनिदिनुहुन्छ। दुनियाँको मान्छेले कहाँ सुन्छ? ऊ आफै दुःखी छ अनि न सुझाव दिन सक्छ, न चाहिँ उपाय बताउन सक्छ, न सहारा दिन सक्छ। त्यही भएर बाबाको यो ज्ञान, बाबाको याद नै सर्वश्रेष्ठ दबाई हो संसारमा हैन। वर्तमान समय दुःखको औषधि हो। मलाई त्यस्तो लागिरहेको थियो, आज चिन्तन चलिरहेको थियो। र आज पनि बाबाले धेरै महत्त्वपूर्ण ज्ञानका पोइन्टहरू हामीलाई बताउनु भयो। 5वटा पोइन्ट सर्टकटमा सुनाउँदैछु। पहिलो पोइन्ट, बाबाले यो संसारबाट ममत्व निकाल्नको लागि आह्वान गर्नुभएको छ। मिठे बच्चे, यो सृष्टिबाट, यो संसारबाट ममत्वलाई मेटाइदेऊ। किनकि हामी भविष्य नयाँ दुनियाँको लागि भाग्य बनाउँदैछौँ।
हैन। राजयोगको विद्याले शिक्षाले हामी नयाँ दुनियाँमा जाँदैछौँ, नयाँ दुनियाँ आउँदैछ। त्यसैले बुद्धिमा यो पुरानो दुनियाँ हुनु हुँदैन। पुरानो दुनियाँ हुनु हुँदैनको अर्थात् पुरानो दुनियाँको जो ममत्व छ, मोह छ, आसक्ति छ, त्यसलाई मेटाउन जरुरी छ। जति मोह हुन्छ त्यति यो दुनियाँले तान्छ। त्यसैले हाम्रो मुख सदैव बाबापट्टि, परमधामपट्टि फर्किन पर्ने हुन्छ। त्यसैले बुद्धिमा यो पुरानो दुनियाँको ममत्व मेटिन पर्ने हुन्छ। किनकि हामी अब जाँदैछौँ नयाँ दुनियाँमा, बाबाले लैजाँदै हुन्छ नयाँ दुनियाँमा। नयाँ दुनियाँको जो भाग्य निर्माण भइरहेको छ, राजयुग नयाँ दुनियाँको लागि हो भनेर मुख्य सारमा पनि आज बाबाले बताउनु भयो। अब दोस्रो पोइन्टमा, प्रश्नको उत्तरमा बाबाले भाग्यशाली बच्चाहरूको निशानी के हो त, को हो त सङ्गम युगमा भाग्यशाली, यो कलियुगमा वर्तमान समयमा, यो बताउनु भयो बाबाले हैन। भाग्य भन्ने बित्तिकै भगवानसँग सम्बन्धित छ हैन। जो भगवानको बच्चा छ ऊ भाग्यशाली आत्मा हो। जो भगवानलाई याद गर्छ ऊ भाग्यशाली आत्मा, जो भगवानको पथमा चल्छ ऊ भाग्यवान आत्मा हो हैन। भगवान र भाग्य सँगसँगै जोडिएको दुईटा शब्द हुन्। त्यसैले चारवटा लक्षणहरू, चारवटा निशानीहरू बाबाले आज बताउनु भयो हैन। हजुरहरूले पनि अध्ययन गरिराख्नु भयो होला। चारवटा के हो त? सबभन्दा पहिला त भाग्यशाली आत्माको पहिलो निशानी सबभन्दा पहिला त बाबाले भन्नु श्रीमत हैन। मर्यादा अनुसार ऊ श्रीमतमा चल्छ। कुनै पनि मर्यादा विपरीत, नियम विपरीत, कायदा विपरीत कुनै पनि काम गरेर न आफूलाई ठग्छ। किनकि अहिले बाबाले एउटा श्रीमत दिनुभएको छ, मैले त्यसको उल्टो गरेँ भने, विपरीत गरेँ भने म आफूलाई पनि त ठगिरहेको हुन्छ, मेरो मन पनि त खाइरहेको हुन्छ, हो कि होइन भन् त? न आफूलाई ठग्छ हैन, न बाबालाई ठग्छ। पहिलो भाग्यशाली आत्माको हैन पहिलो निशानी। दोस्रो निशानी पढाइ। पढाइमा सोख हुन्छ हैन, र बाबाको पढाइ पढेर श्रेष्ठ भाग्य बनाउने उसले मेहनत गर्छ। तेस्रो तेस्रो चाहिँ के त भन्दा यस्तो कर्म के अरे कसैलाई पनि उसले के गर्दैन, दुःख दिँदैन र कुनै पनि उल्टो कर्म गर्दैन। र चौथो पास विथ अनर बन्ने पुरुषार्थ गर्छ सदैव। पास विथ अनर हैन, फुल पास हुने, बाबाको जो स्कलरसिप लिनको लागि उसले पुरुषार्थ गर्छ। यी चारवटा सिम्टम्सहरू, लक्षणहरू, निशानीहरू भाग्यशाली आत्माको होइन। अब तेस्रो बाबाले आदेश दिनुहुन्छ, मिठे बच्चे पवित्र अवश्य बन, पवित्र अवश्य बन्नु छ। बाबा पतित पावन हुनुहुन्छ, बाबा रहमदिल हुनुहुन्छ। यो संसारको दुःखबाट छुटाउनका लागि बाबा आउनुभएको छ र यो संसारको दुःखबाट छुटाउनेवाला केवल एक बाबा मात्रै हुनुहुन्छ। यो हामीले आफ्नो जीवनमा निश्चय ग्यारेन्टी लेख्दा हुन्छ, लेखेर अन्डरलाइन गर्दा हुन्छ। जस्तो सुकै जुनसुकै पनि प्रकारको दुःख जो आउँछ, दुःखबाट छुटाउने केवल बाबाले मात्रै। अब कोही कसैले, कुनै साधनले, व्यक्तिले हैन, कसैले समय आउला त्यस्तो यो कुर्न सकिन्न हैन, विश्वास गर्न सकिन्न। कसैले पनि दुःखबाट छुटाउन सक्दैन, मेटाउन सक्दैन दुःखलाई। त्यसैले एक बाबा मात्रै हैन दुःखबाट छुटाउनको लागि आउनुभएको छ। रहमदिल भनेको एक बाबा मात्रै हुनुहुन्छ, कसैले गर्न सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ, त्यसैले आफूलाई आत्मा सम्झेर बाबालाई निरन्तर याद गर। र यसका लागि बाबाले एउटा आदेश दिनुभएको छ। बाबाको आदेश छ पवित्र अवश्य बन्न पर्छ हैन त? एक बाबालाई याद गर्नुपर्छ र पवित्र अवश्य बन्न पर्छ, यो बाबाको आदेश छ। तेस्रो पोइन्ट। चौथो बाबाले आज वरदानमा हैन पुण्य आत्मा बन्ने विधि बताउनु भएको छ। पापलाई नाश गर्ने विधि बताउनु भएको छ। विशेष पाप त धेरै छ शिरमाथि हैन, आत्मामा पापको खाता कति छ, फाइल कति ठुलो छ, यसलाई समाप्त गर्ने विधि आज बताउनु भएको छ। बाबाले उदाहरण दिनुभयो, जसरी यो प्रकाश छ, लाइट छ, जहाँ त्यहाँ पाप चोरी अथवा कुनै पनि पाप हुँदैन, देख्ने ठाउँमा पाप हुँदैन हैन। पाप जहाँ पनि हुन्छ त्यहाँ नदेख्ने ठाउँमा हुन्छ हैन, अन्धकारमा हुन्छ, बन्द कोठामा हुन्छ। तर यस्तो उज्यालो भएको ठाउँमा, ओपन प्लेसमा पाप हुँदैन। जसरी त्यसै गरी जब तिमी डबल लाइट बन्छौ, तिम्रो स्थिति जब डबल लाइट हुन्छ, पवित्रता हैन, अर्को लाइट के को? आत्मा लाइट हैन।
आत्मा स्वरूपमा स्थित भएर पवित्र जब बन्छ, यो डबल लाइट हुन्छ, तिम्रो जीवनमा पनि पाप हुँदैन, तिमीबाट पनि पाप कर्म हुँदैन। पुण्य आत्माले कहिले पनि, तिमी पुण्य आत्मा बन्छौ, पुण्य आत्माले कहिले पनि पाप कर्म गर्दैन, होइन, पापै हुँदैन। अब जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन, होइन। जहाँ जो पुण्य आत्मा हुन्छ उसले बाबाको निरन्तर याद गर्दछ, होइन। यसरी पुण्य आत्मा बनिसकेपछि पाप हुँदैन। पुण्य आत्मा बन्नको लागि डबल लाइट स्थिति हुनुपर्छ, होइन। र निरन्तर बाबाको याद भयो भने पुण्य आत्मा बनिन्छ, पुण्य आत्मा भयो भने पाप हुँदैन। यसरी पाप आत्माबाट बन्नबाट बच्न सकिन्छ अथवा पुण्य आत्मा बन्न सकिन्छ, पापलाई समाप्त गर्ने विधि, होइन त। र पाँचौँमा बाबाले सदा हर्षित रहने विधि के त? खुसी भइराख्न पर्यो। धेरै छ, प्रत्येक जसो मुरलीमा बाबाले बताउनुहुन्छ, आज बताउनु भएको छ, सानो लाइन छ तर महत्त्वपूर्ण लाइन छ स्लोगनमा, जसले यो सृष्टि नाटकको हर दृश्यलाई साक्षी भएर हेर्छ ऊ सदा के रहन्छ? हर्षित रहन्छ। साक्षी भएर हेर्न सक्नु पर्यो, किनकि साक्षी भएर हेर्नको लागि आफूलाई, होइन, हिरो पाठधारी कलाकार सम्झिनुपर्छ। यो सृष्टि नाटकको म आत्मा कलाकार हुँ। कलाकारको नियम के हो भने अर्काको रोललाई हस्तक्षेप गर्न मिल्दैन, हर घटनालाई साक्षी भएर हेर्न पर्ने हुन्छ। त्यो घटना जस्ताको त्यस्तै हेर्न पर्ने हुन्छ, त्यसबाट अप्रभावित, अविचलित, होइन, अनटच्ड, एकदम त्यसको कुनै पनि प्रभावले आफूलाई नछोस्, त्यस्तो खालको साक्षी भाव भएर हेर्न पर्ने हुन्छ साक्षी द्रष्टा। तब के हुन्छ? सदा हर्षित। न त के हुन्छ, जस्तो घटना छ त्यस्तै बनियो भने, जस्तै फिल्म हेर्दा, सिरियल हेर्दा, कुनै सिन हेर्दा व्यक्ति रुन्छ नि, त्यो भनेको के हो त भन्दाखेरि त्यो सिन जस्तो छ त्यस्तै आफूलाई त्यही मिसाइयो कि त्यही समाहित गरियो। यो संसारमा पनि अब कुनै व्यक्तिको घरमा के भइरहेको हुन्छ त्यहीँ गयो, त्यहीँ रोयो, उता गयो, जे भएछ त्यहीँ त्यस्तै बनिदियो। यस्तो भयो भने हाम्रो खुसी हट्छ। खुसीको रिमोट कन्ट्रोल घटना, परिस्थिति र व्यक्तिको हातमा जान्छ, होइन। त्यसैले बाबाले जे पनि घटना घट्छ, चाहे आफ्नो जीवनमा, चाहे अर्काको जीवनमा, चाहे जस्तोसुकै सिन संसारमा हुन्छ, त्यसबाट एकदम अविचलित साक्षी भाव भयो भने सदा हर्षित रहन सकिन्छ। 5वटा पोइन्ट बाबाले बताउनु भयो। पहिलो, यो संसारबाट बुद्धि के अरे यो ममत्व मेटाइदियो, पुरानो दुनियाँबाट ममत्व मेटाओ। दोस्रो, भाग्यशाली आत्मा बन, यसका लागि 4वटा निशानीहरू बाबाले चेक गर्नको लागि हामीलाई दिनुभएको हो, होइन। तेस्रोमा बाबाको आदेश छ, पवित्र अवश्य बन्नु छ, किनकि रहमदिल बाबा हुनुहुन्छ र दुःखबाट मेटाउने केवल बाबाले हो, बाबाको ज्ञानले हो, अरू कुनै अप्सन छैन। र चौथो, पावन बन्नु छ, होइन, पुण्य आत्मा बन्नु छ, होइन। पापलाई खत्तम गर्नको लागि बाबाले विधि बताउनु भएको छ, डबल लाइट बन र निरन्तर बाबालाई याद गर। र चौथो, पाँचौँ, हर्षित रहनका लागि विधि बताउनु भयो, साक्षी द्रष्टा बन, साक्षी भएर हर दृश्यलाई हेर, तिमी हर्षित रहनेछौ। ओम शान्ति। ओम शान्ति। धेरै धेरै धन्यवाद छ ब्रह्मकुमारी शिशिरभाइजीलाई अत्यन्त सुन्दर ढङ्गबाट बाबाको अत्यन्त गहन 5 पोइन्ट हामी सबैलाई सुनाउनु भयो। र संसार दुःख स्वरूप छ, अहिले दुःखै दुःखको पहाड खसेको छ व्यक्तिको जीवनभरि, तनको, मनको, सम्बन्धको, भविष्यको चिन्तै चिन्ता। मैले एउटा एकदम राम्रो कथा अस्ति सुनेको थिएँ। कथा हजुरहरू सबैलाई आज यो साक्षी द्रष्टाको विषयमा अन्त्यमा आज सुनाउन मन लाग्यो कथा। अनि एकजना आमा हुनुहुन्न रहेछ, आमाले एकछिन आमा चाहिँ को 2वटा सन्तान हुनुहुन्न रहेछ। 2वटा सन्तानमा एकपल्ट जेठो सन्तानकोमा जानुभएछ। जेठो सन्तानको व्यापार के रहेछ भन्दा यी पानी आउँदा वर्षादी छाता प्लास्टिकहरू बेच्ने व्यापार रहेछ। अनि जेठो सन्तानले भने व्यापार कम भइरहेछ आमा, पूजा गरिदिनुहोस्, शिव बाबालाई याद गरिदिनुहोस्, राजयोगको अभ्यास गरिदिनुहोस्, यहाँ आएर व्यापार बढ्छ कि भने। नभन्दै बिहान बिहान गएर सधैँ आमाले धुपबत्ती पूजा
साथमा शिव बाबालाई याद गर्नुभएछ। अनि पानी एकदम आएछ कि पानी बर्सात भएछ। अब पानी बर्सेपछि बल्ल व्यापार हुने। पानी घनाघोर पानी आएछ अनि व्यापार फटाफट भएछ। पैसा त यति धेरै भएछन्। आमा हजुर अलि दिन बसिदिनुहोस्, यसरी नै पानी बर्सिरह्यो, तपाईँले याद गरेर शिव बाबालाई भने व्यापार अझै बढ्ने छ अनि बल्ल राम्रो हुन्छ हामीलाई। आमा बस्नुभएछ। व्यापार त पानी पनि बर्सेछ। उता राजयोग बाबाले याद गर्ने बित्तिकै पानी घट पानी आउने, व्यापार बढिहाल्यो। अब फेरि अर्को सन्तानकोमा जानु पऱ्यो। फेरि अर्को सन्तानको व्यापार के रहेछ भन्दा तितौरा, मस्यौरा, गुन्द्रुक पार्ने अनि तिनी बेच्ने रहेछ हेर्नु, होइन। अब त्यो बेच्दाखेरि त त्यो के हुने भयो, घाम नलागेर धुरु रोइरहेर व्यापार चौपट बिग्रेको रहेछ, होइन, व्यापार नभएको। अब उनलाई आमा हजुर आएर राजयोग शिव बाबालाई याद गरिदिनु पऱ्यो। मेरो त चौपट भयो, पानी आएर घाम लागिदियो भने बल्ल तितौरा मस्यौरा, होइन, गुन्द्रुक सब सुक्ने थियो। फेरि आमाले पूजा बाबालाई याद गर्न थाल्नुभयो, राजयोगको अभ्यास गर्न थाल्नुभयो। व्यापार राम्रो होस् भन्यो भने एकदम फेरि घाम लाग्न थालेछ। घाम लागेपछि सब तितौरा मस्यौरा सब बिकेछन्। एकदम पैसाको एकदम आम्दानी भएछ। आमा अलि दिन यतै बसिदिनुहोस् भन्नुभएछ कि छोराले। अनि उहाँको फेरि श्रीमानले बोलाउनु भएछ। भयो अब छोराहरूकोमा धेरै बस्नुभन्दा अब यतै आउनु पर्यो, भयो नि अब भनेर भनेपछि अब जानुभयो घर, अब आफ्नो श्रीमान भएको ठाउँमा। उहाँ गएपछि आमा जब पानी आउँछ फेरि एउटा छोरालाई सम्झेर रोको रोइ। अब त्यसको के हालत होला, त्यसको व्यापार त चौपटै भयो, के खान्छन् भनेर रुनी। घाम लाग्दा पनि अनि रोको रोइ। अब उसको व्यापार के हुन्छ, अब बिक्ने भएन, होइन। कहिल्यै पनि उहाँलाई त सुखै भएन। घाम लाए पनि रोको रोइ, पानी आए पनि रोको रोइ। अब मेरो सन्तानले के खान्छन्, यस्तो किसिमको मनस्थिति भयो कि फेरि अब शिव बाबाको घरमा जानुभयो। बहिनीजीले फेरि सम्झाउनु भयो, होइन, दिदीले र शिव बाबाको श्रीमत अनुसार सम्झनुहोस्, हेर्नुहोस्, हजुरले आफ्नो विचारको धारालाई चेन्ज गर्नुहोस् र खुसी हुनुहोस्। यो संसारलाई साक्षी भावले हेर्नुहोस्, होइन। पानी आउँदा पनि खुसी हुनुहोस्, घाम लाग्दा पनि खुसी हुनुहोस्। अब घाम लाग्दाखेरि कान्छो सन्तानलाई सम्झेर खुसी हुनुहोस्, उसकोमा धेरै व्यापार भइरहेको छ, घाम लाग्यो धन्यवाद भगवान् भन्नुहोस्। अब पानी आउँदाखेरि जेठो सन्तानलाई सम्झेर खुसी हुनुहोस्, उसको व्यापार बढिरहेको छ, बल्ल उसलाई राम्रो भयो भनेर। जे आउँछ त्यति बेला उही सन्तानलाई सम्झनुहोस् र त्यो पोजिटिभ सोच्नुहोस्। तपाईँले यो उल्टो पार्नुभयो, त्यसलाई सुल्टो बनाउनुहोस् र शिव बाबालाई धन्यवाद दिनुहोस् भन्नु। त्यही भएर यो संसारमा आउने जो मान्छेको विचारधारा नेगेटिभ छ उसलाई जे गर्दा पनि खुसी नै छैन कि, जेमा पनि नकारात्मक उल्टो सोचेको छ। सोचाइको कारणले नै के हुन्छ, अत्यन्त दुःख, मनमा शोक पैदा हुन्छ, चिन्ता पैदा हुन्छ। चिन्ताले गर्दाखेरि हाम्रो शरीरबाट अत्यन्त विषाक्त हार्मोन्सहरू निस्कन्छन्, जसले गर्दा शरीरमा रोग प्रतिकार गर्ने क्षमता घट्छ, काम गर्ने शक्ति घट्छ, रचनात्मक बुद्धि नष्ट हुन्छ। हर घटनामा खुसी हुनुहोस्, चाहे जस्तो सुकै घटना किन्नुहोस्, त्यसलाई साक्षी द्रष्टा भएर हेर्नुहोस् र हर्षित रहनुहोस् भनेर शिव बाबाले भन्नुभएको छ। जो सधैँ हर्षित रहन्छ उसैलाई बाबाले प्यार गर्नुहुन्छ, बाबाको प्रिय हुन्छ। जो मलिन र खिन्न चित्त छ ऊ बाबाको प्यारो हुन सक्दैन, खिन्न चित्त नहुने, होइन। हस्, आज हाम्रो प्यारो नानुको 21 दिनको भोग कार्यक्रम छ जेसिका सुवेदीज्यूको, र उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि उहाँको मातापिताले सङ्कल्प गर्नुभएको छ। शिव बाबालाई आज भोग लगाउँदैछौँ। ओम शान्ति।